guys, welcome back to my YouTube channel. It's me for song Shilpa. So आजको भिडियो चाहिँ तपाईले थाहा पाइसक्नु भयो होला थम्बनेल देखेर हैन. पोटेटो एन्ड एग करी हैन. सो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्. ओके बाइ, हेर्नुहोस्. यहाँ अंडा छ त बोल भइसकेको छ. आलु चाहिँ बेसी पाकेछ कि बेसी बोल बस्ने हेर्नुहोस् त. यसलाई फ्राई गर्नुपर्छ. उम्लिन थालिसक्यो. रेडी हुँदैछ. बाई, तपाईले मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्. तपाईहरु मेरो रेसिपी कस्तो लाग्यो? इफ यु लाइक माई रेसिपी डु लाइक दिस. ओके, मतलब फोटो खिचेर पठाउनु हैन नि. लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्. ओके बाई.